र यो देश चाहिँ सतीले सरापेर बिग्रेको होइन, यो देश हामीले जिताउनु पर्ने मान्छेलाई नजिताएका कारणले बिग्रेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी भुइँमा यहाँहरूसँग भुइँ मान्छे जसरी नै आइपुगेको छ। कुनै यहाँहरूको अघिल्ला नेताहरूले जे जस्तो किसिमको तामझाम गर्नुहुन्छ त्यो तामझाम पनि हामी गर्न सक्दैनौँ, किनभने हामी भुइँ मान्छे हो। हामी उहाँहरूले जस्तो करोडौं करोड खर्च गरेर चुनाव जित्नुपर्छ भन्ने कुरामा विश्वास राख्दैनौँ। पहिला उहाँहरूले जुन पैसा तिरेर करोडौं करोड खर्च गरेर चुनाव जितिन्छ भन्ने उहाँहरूले विश्वास राख्नु भएको थियो, त्यो भनेको जनता किन्न पाइन्छ भन्ने भाष्य हो। देश बनाउने भन्ने कुरा एउटा नेताले मात्रै आँटेर हुँदैन। म बनाउँछु भनेर सोचेर भुने भइदिएको भएदेखि जादुको छडी जस्तो सबैतिर बन्थ्यो होला, तर एउटा नेतृत्वले आँट्दै गर्दाखेरि जनताले पनि आँट्ने परिस्थिति भयो भने बल्ल देश बन्छ। हामी त आँट्छौँ भनेर आइसक्यौँ, हामी त बनाउँछौँ भनेर आइसक्यौँ, अब तपाईँहरू बनाउन तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हामी त्यो प्रश्न लिएर आएका छौँ। त्यो एक प्रश्न लिएर आएको छौँ। त्यो एक प्रश्नलाई यहाँहरूले आफ्नो गाउँठाउँमा मन्थन गर्नुहोस्, यहाँहरूले सरसल्लाह गर्नुहोस् र यसपटक चाहिँ निर्णायक हस्तक्षेप गर्नै पर्छ भनेर घन्टी चुनाव चिन्हमा मतदान गर्नुहोस् भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। म 52 सालमा जन्मिँदा प्रधानमन्त्री हुनुभएको व्यक्ति, म 2079 को सालमा निर्वाचित भएर उहाँहरूसँगै सिटमा बस्नुपर्ने स्थिति बन्यो र अहिले पनि म दोस्रो पटक यो निर्वाचनमा उम्मिदै गर्दा उहाँहरू फेरि म सँगसँगै उम्मिदै हुनुहुन्छ भनेपछि कल्पना गर्नुहोस्, नेपालमा नेतृत्व एउटै नेतृत्व 20औं वर्ष 30औं वर्षसम्म बस्ने भइसकेपछि हामीले नयाँपन कहाँबाट पाउँछौँ? त्यो नयाँपन समाजले चाहिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी आउँदै गर्दाखेरि सुरुमा त खिल्ली उडाइयो, मजाक उडाइयो, यहाँ मध्ये धेरैजनाले पनि अनुभूति गर्नुभयो होला। अब त म योपालि घन्टीमा भोट हाल्छु हो भनेर 79 को निर्वाचनमा भन्दै गर्दा यहाँहरूलाई पनि कति खिल्ली उडाइयो होला, हाँसे होला मानिसहरू, त्यस्तो पनि भयो होला। तर जब संसदीय निर्वाचनमा हामी निर्वाचित भएर संसदमा गयौँ, रवि लामिछाने सदनमा गएर गडगडाट ढङ्गले भ्रष्टाचारीका विषयमा उहाँले कुरा उठान गर्न थाल्नुभयो। गृहमन्त्री पनि हुनुभयो। भ्रष्टाचार विरुद्धको अभियान छेड्नको लागि उहाँले हामीले फाइल खोल्नुपर्छ भन्ने कुरा पनि गर्नुभएको थियो, फाइल खोल्ने कुरा पनि गर्नुभएको थियो, धेरै अगाडि पनि बढेको थियो। उहाँले संसदबाट रिपोर्टिङ गर्नुभयो। त्यसपछि सुरु भयो रवि लामिछानेलाई खेद्ने, रवि लामिछानेलाई कसरी परास्त गर्ने भन्ने किसिमको खेल। राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै लोकतन्त्रपछि जन्मिएको विशुद्ध नेपाली भूमिमा नेपाली माटोमा जन्मिएको पार्टी हो। यसमा कसैको प्रभाव पनि छैन, कसैको आग्रह पूर्वाग्रह कसैबाट जन्मिएको होइन। नेपाली जनताको बलमा दममा जन्मिएको पार्टी हो। यो पार्टीले नेपाली जनताको भावनाको कदर गर्छ। यो पार्टीले नेपाली जनताको पीडाहरूलाई सम्बोधन गर्छ। यो पार्टीले दीर्घकालीन रूपमा नेपाली जनताका पीडाहरूलाई चाहिँ समृद्धिमा पुर्याउनको लागि नीति निर्माण गर्छ। अबको संसदीय निर्वाचनले यो देशको 50 वर्षलाई पुग्ने भविष्य लेख्न सक्ने सांसदहरू दिएर राष्ट्रिय स्वतन्त्र पार्टीले पठाउँछ। यहाँहरू गोलबद्ध हुनुहोस्, एकताबद्ध हुनुहोस्, यहाँहरूले प्रभावमा पार्न सक्छन्, यहाँहरूलाई विभिन्न लोभ आश्वासन दिन सक्छन्। धेरै धर्मात्मा मान्छेहरू बस्ने ठाउँ तपाईँहरू यहीँ आउँदै गर्दा माइदारमा पनि म अस्ति माइदारमा त्यहाँ धेरैवटा मन्दिरहरू थिए, ती मन्दिरमा पनि म नमस्कार गर्दै भगवानलाई ढोक्दै आइपुगेको हो। यहाँहरूलाई थाहा छ दानको मूल्य के हो भनेर। मत पनि दान हो। दान गर्दै गर्दा पाप सोचेर अलिकति यो फाइदा हुन्छ कि भनेर यति पनि मनमा पाप राखेर यहाँहरूले दान गर्नुभयो भने त्यो दानको केही अर्थ छैन। दान भनेको एकदम स्वच्छ मनले गर्ने, जसले राम्रो गर्छ त्यो मान्छेले गर्छ भनेर यहाँहरूले हाल्ने हो। स्वच्छ मनले मतदान गर्नुभयो भने यो देशको पनि भाग्य परिवर्तन हुन्छ, यही पालि हुन्छ। आज यहाँ जति पनि आदरणीय आमा बुवाहरू हुनुहुन्छ, थाहा छ यहाँहरूको सङ्घर्ष लामो छ, तर लामो सङ्घर्षमा यहाँहरूले अबको 10 या 15 वर्षभित्र नेपालको भविष्य पनि यस्तो हुन सक्छ भन्ने जुन राष्ट्रिय स्वतन्त्र पार्टीले देखाइराखेको छ, त्यसलाई यथार्थमा देख्नको लागि यहाँहरूको दीर्घायु रहिरहन आवश्यक छ। मिनुमाया भण्डारी भरतपुर 12। मेरो ढाड दुखेर हल्न चल्ला भएको थियो। वैदिक दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन। झापा क्षेत्र नम्बर 5 पनि त्यस्तै एउटा निर्वाचन क्षेत्र हो जहाँ यो ठाउँबाट राष्ट्रिय नेता सधैँभरि प्राप्त गर्छ, तर यो ठाउँका मुद्दाहरू सधैँभरि ओझेलमा परिरहेका छन्। यहाँहरूका समस्याहरू सधैँभरि ओझेलमा परिरहेका छन्। त्यसैले यसपटक झापाले
पटक पटक परीक्षण गरिसक्यो। झापा क्षेत्र नम्बर 5 ले यस्तो प्रतिनिधि यहाँहरूले पठाउनु पर्ने छ कि यहाँबाट गएको प्रतिनिधिले राष्ट्रिय स्तरमा त्यो संसद भवनमा उभिएर झापाको गौरादमा यो समस्या रहेछ, झापाको यो ठाउँमा यस्तो समस्या रहेछ, सन्थाल जातिको यो समस्या रहेछ, यस्तो खालको राजवंशीहरूको यो समस्या रहेछ भन्ने खालको चाहिँ परिस्थिति निर्माण होस्। त्यसको लागि यहाँहरूले आफ्नो प्रतिनिधि छानेर पठाउनु पर्नेछ र ती प्रतिनिधिहरूले दीर्घकालीन रूपमा अहिले आश्वासन त ठुलो ठुलो नेताहरूले दिनुहुन्छ, म यो बनाइदिन्छु त्यो बनाइदिन्छु, त्यो बनाइदिने कुराहरू भनेको क्षणिक हुँदो रहेछ। आज बनाइदियो 1 वर्षपछि त भत्की जान्छ, अथवा अहिले जुन बनाउने खालको चाहिँ हामीले गुणस्तर देखिरहेका छौँ, 20 वर्षदेखि नबनेको बाटो 20 वर्ष लाग्छ बनाउन अनि 20 महिनामा भत्किसक्छ। यस्तो खालको परिस्थिति हामीले देखिरहेका छौँ। अब हामीलाई यस्तो खालको प्रतिनिधि चाहिएको छ जसले चाहिँ संसदमा गएर दीर्घकालीन रूपमा 20 वर्षदेखि नबनेको बाटोलाई 200 वर्ष टिक्ने खालको बाटो बनाउनको लागि नीति बनाउने काम गरोस्। त्यस्तो खालको प्रतिनिधि हामीले चुनेर यहाँ पठाउनु पर्नेछ। त्यो प्रतिनिधिको लागि चाहिँ यहाँहरूले योग्य संसदमा तर्क गर्न सक्ने, बहस गर्न सक्ने, आफ्नो अडान लिन सक्ने मानिसलाई तपाईँहरूले हेरेर पठाउनु पर्नेछ। अब अहिले पछिल्लो परिस्थिति यहाँहरूलाई थाहा छ, देशमा ठुलो आन्दोलन भयो। त्यो आन्दोलनको माग के थियो भन्दा पुस्तान्तरण थियो, विशुद्ध पुस्तान्तरण थियो। अहिले धेरै किसिमका मुद्दा मामिलाहरू पनि छन्, धेरै किसिमका कुराहरू पनि उठिरहेका हुन्छन्, तर एउटै मात्रै कुरा, मेरै उदाहरण दिउँ, म 2052 सालमा जन्मेको, म 52 सालमा जन्मिँदा प्रधानमन्त्री हुनुभएको व्यक्ति, म 2079 को सालमा निर्वाचित भएर उहाँहरूसँगै सिटमा बस्नुपर्ने स्थिति बन्यो र अहिले पनि म दोस्रो पटक यो निर्वाचनमा उम्मिदै गर्दा उहाँहरू फेरि म सँगसँगै उम्मिदै हुनुहुन्छ भनेपछि कल्पना गर्नुहोस्, नेपालमा नेतृत्व, एउटै नेतृत्व 20औं वर्ष 30औं वर्षसम्म बस्ने भइसकेपछि हामीले नयाँपन कहाँबाट पाउँछौँ? त्यो नयाँपन समाजले चाहिरहेको छ, नयाँपन निर्वाचनबाट चाहिरहेको थियो। जनतासँग मतको शक्ति हुन्छ, त्यो मतको शक्तिबाट ताजापन चाहिरहेको थियो। समाजले ताजापन चाहेको पाएन, नपाइसकेपछि एउटा बाहना अथवा अर्को बाहनामा विस्फोट हुने काम भयो। तत्कालीन समयमा हेरौँ हामीले नेपाली जनताका कति धेरै पीडाहरू थिए, साना साना पीडाहरू थिए, धेरै कुरा पनि थिएनन्। बोल्न पाऊँ भन्ने कुरा थियो, आफ्ना कुरा राख्न पाऊँ भन्ने कुरा थियो। तत्कालीन समय म तपाईँहरूलाई सम्झाउँछु, आज नेपालको अधिकांश घरमा हामीले हेऱ्यौँ भने घरको एकजना मान्छे विदेश गएको छ। विदेश गएको मान्छे अब के गरे आफ्नो परिवारसँग सम्पर्कमा रहन्छ भन्दा सजिलो माध्यम फेसबुक। आज बिहानै म अर्जुन धारामा बस्दै थिएँ, अर्जुन धारामा बसेको बेलामा एकजना बुवा आउनुभयो, 77 वर्षको बुवा आउनुभयो। उहाँले मैले तपाईँलाई फेसबुकबाट सधैँ हेर्छु नि नानी भनेर भन्नुभयो। झापा यस्तो जिल्ला जहाँ चाहिँ एकदमै जीवनको उत्तरार्धमा हुनुभएको हाम्रा अग्रजहरूले पनि मोबाइलबाट मजाले हेरिराख्नु भएको छ, कसले के भनिराखेको छ भने मजाले हेरिराख्नु भएको छ। अनि उहाँले हेरिराख्नु भएको छ, आफ्नो परिवार विदेशमा हुँदै गर्दाखेरि जुन सम्पर्क हुने माध्यम थियो, त्यही सम्पर्क हुने माध्यमलाई चाहिँ सामाजिक सञ्जालमा विरोध आयो, लगायतका क्रियाकलाप भयो। अब चाहिँ नयाँ पुस्ताको राजनीति मौलाउन थाल्यो भनेर हताश भएर जब त्यसलाई चाहिँ जबरजस्ती बन्द गर्ने प्रयत्न भयो, त्यो बन्द गर्ने प्रयत्न भइसकेपछि देशमा चाहिँ एउटा विस्फोट हुने स्थिति निर्माण भयो। त्यो दुःखद थियो, हो, हामीलाई थाहा छ। तर अब समयले मागेको के हो, समाजले मागेको के हो, त्यो तर्फ हामी जानुपर्ने देखिन्छ। आजको यो परिस्थितिमा हामीले नयाँ पुस्ता, नयाँ भिजन, नयाँ नेतृत्व चयन गर्नुपर्ने अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टी 2079 सालमा यसै उम्रिएको पार्टी होइन। करिब 10 वर्ष जस्तो हाम्रा पार्टी सभापति रवि लामिछानेले नेपाली जनताका दुःख पीडाहरूलाई टेलिभिजनको माध्यमद्वारा क्यामेराले खिचेर आम सञ्चार माध्यमबाट सरकारलाई चुनौती दिएर देखाउनु भएको थियो। लोकतन्त्र के हो भन्ने कुरा सरकारले कतै पनि अभ्यास पनि नगरिरहँदाखेरि नागरिकहरू यसरी पीडामा छन् भनेर टेलिभिजनको क्यामेराबाट देखाएर लोकतन्त्रको अभ्यास गराउनको लागि उहाँले प्रयत्न गर्नुभएको थियो। बेचिएका छोरी चेलीहरूलाई उद्धार गरेर लिएर आउन उहाँले प्रयत्न गर्नुभएको थियो। पहाडमा सिटामोल नपाएर बसेका मानिसहरूलाई, उपचार नपाएर बसेका मानिसहरूलाई आफ्नो व्यक्तिगत तौरबाट के गर्न सकिन्छ भनेर अस्पताल लगायतका क्रियाकलापहरू निर्माण गर्ने क्रियाकलाप पनि उहाँले गर्नुभएको थियो। यतिकै राष्ट्रिय स्वतन्त्र पार्टी लहरमा जन्मिएको होइन। एउटा व्यक्ति आउँदै गर्दा क्यामेराको माध्यमबाट तपाईँहरूले हेर्नुभयो सिधा कुरा जनतासँग, त्यो कार्यक्रममा कति धेरै मानिसहरू आफ्नो दुःख पीडा लिएर जानुहुन्थ्यो। तर पछि उहाँलाई के अनुभूति भयो भने
एउटा क्यामेराको माध्यमबाट कतिजना मानिसहरूको पीडामा सम्बोधन गर्न सकौँला, एक एकजना आउनुहुन्छ उहाँहरूको कतिमा समस्या समाधान गर्न सकौँला। म राज्य त होइन, म एउटा व्यक्ति हुँ, मैले कति गर्न सकौँला। त्यसकारणले अब एउटा व्यक्तिको होइन, नीति नै परिवर्तन गरेर आम मानिसको जीवनस्तरलाई सुधार्नुपर्छ भनेर मूलधारको राजनीतिमा उहाँ प्रवेश गर्नुभएको। जब मूलधारको राजनीतिमा उहाँ प्रवेश गर्नुभयो, केही समय त राम्रै थियो। हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टी आउँदै गर्दाखेरि सुरुमा त खिल्ली उडाइयो, मजाक उडाइयो। यहाँ मध्ये धेरैजनाले पनि अनुभूति गर्नुभयो होला, अब त म यो पालि घन्टीमा भोट हाल्छु हो भनेर 79को निर्वाचनमा भन्दै गर्दा यहाँहरूलाई पनि कति खिल्ली उडाइयो होला, हाँसे होला मानिसहरू, त्यस्तो पनि भयो होला। तर जब संसदीय निर्वाचनमा हामी निर्वाचित भएर संसदमा गयौँ, रवि लामिछाने सदनमा गएर गडगडाट ढङ्गले भ्रष्टाचारीका विषयमा उहाँले कुरा उठान गर्न थाल्नुभयो। गृहमन्त्री पनि हुनुभयो। भ्रष्टाचार विरुद्धको अभियान छेड्नको लागि उहाँले हामीले फाइल खोल्नुपर्छ भन्ने कुरा पनि गर्नुभएको थियो, फाइल खोल्ने कुरा पनि गर्नुभएको थियो, धेरै अगाडि पनि बढेको थियो। उहाँले संसदबाट रिपोर्टिङ गर्नुभयो। त्यसपछि सुरु भयो रवि लामिछानेलाई खेद्ने, रवि लामिछानेलाई कसरी परास्त गर्ने भन्ने किसिमको खेल। इनुमाया भण्डारी भरतपुर 12 मेरो ढाड दुखेर हल्न चल्ला भएको थियो। वैदिक दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।